यो बिक्रीमारीको घर ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 लुगु जिनियस इन्टरनेसनल स्कुल नजिक रहेको आकर्षक घर बिक्रीमा आएको छ। यो फुल फर्निस्ड घर रहेको छ भनेदेखि 5.5 आना क्षेत्रफलमा बनेको यो आकर्षक घर पश्चिम उत्तर मोडाको रहेको छ। यो घरमा चाहिँ 16x16 पिलर सिस्टमबाट बनेको 2.5 तले घर रहेको छ। टोटल 11 रुम रहेको छ भनेदेखि टोटल 4 टोयलेट, टोटल 2 किचन रहेको छ। निर्माण सम्पन्न लिइसकेको, पार्किङ सुविधा रहेको, एकदम आकर्षक घर रहेको छ। यो घर अगाडि चाहिँ 14 फिटको बाटो रहेको छ, 2 बाटो रहेको छ। यो घर बनाउँदाखेरि चारैतर्फ चाहिँ छोडेर चाहिँ बनाइएको छ, निकै आकर्षक घर रहेको छ। यो नयाँ स्टाइलको अर्थात् युरोपियन स्टाइलको घर रहेको छ। यो घर भएको ठाउँमा जानको लागि चाहिँ हामी यो रिङ रोड बुवाको चोकबाट चाहिँ हामी यो लुगु जाने बाटोतर्फ अगाडि बढ्छौँ। जुन हेर्नुहोस् त्यो बाटोको दृश्य तपाईँलाई मैले देखाइरहेको छु, र यो बाटो नछोडिकन हामी केही अगाडि बढिसके पछाडि चाहिँ जुन यो पुल आउँछ, यो पुल नजिक चाहिँ यतापट्टि साइडमा चाहिँ डनबक्स स्कुल रहेको छ भनेदेखि यतापट्टि साइडमा चाहिँ जिनियस इन्टरनेसनल स्कुल रहेको छ। र हामी चाहिँ यो पुल क्रस गर्न साथै चाहिँ हामी यो हल्का कच्ची बाटोतर्फ चाहिँ हामी लाग्छौँ। यो चाहिँ अब तत्काल पिच हुन लागेको बाटो रहेको छ। यो बाटोबाट चाहिँ हामी केही अगाडि बढिसके पछाडि चाहिँ हामी यो घर भएको ठाउँमा पुग्छौँ। र तपाईँले यो घरको दृश्य देख्न सक्नुहुनेछ, निकै राम्रो युरोपियन स्टाइलले बनाएको आकर्षक घर रहेको छ। यो घरमा सबै सुविधा सम्पन्न घर रहेको छ। नम्बरी रोई करवाला जग्गामा बनेको आकर्षक घर रहेको छ। घर नजिक स्कुल, कलेज, हस्पिटल, पुलिस चौकी, बजार सबै नजिक रहेको छ भनेदेखि यो घर भएको ठाउँमा जानको लागि हामी जुनसुकै बेला पनि हामी सहज रूपमा पुग्न सक्छौँ। यो घर नजिकबाट भाडाका गाडीहरू आउजाउट गर्ने हुँदा सहज रूपमा चाहिँ हामी यो घर भएको ठाउँमा पुग्न सक्छौँ। बत्ती पानीको राम्रो सुविधा रहेको आकर्षक घर रहेको छ। पारिलो ठाउँ, रमाइलो ठाउँ र राम्रो समाजको बिचमा रहेको आकर्षक घर रहेको छ। र अब म तपाईँलाई यो घरभित्रको दृश्य तपाईँहरू माझमा राख्न लागिरहेको छु। यो चाहिँ जुन चाहिँ यो बाहिरपट्टिको चाहिँ भाग रहेको छ, यो चारैपट्टि चाहिँ खुल्ला भाग तपाईँले देख्न सक्नुहुनेछ। र यो बाहिरपट्टि यो घरको पछाडिपट्टि साइडमा चाहिँ जुन तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। र म तपाईँलाई चाहिँ यो घरभित्र लिएर जाँदैछु। यो चाहिँ हामी यहाँबाट चाहिँ भित्र प्रवेश गऱ्यौँ। प्रवेश गर्न साथै चाहिँ हामी यो तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यति राम्रो आकर्षक किचन डाइनिङ चाहिँ, त्यो बिग हल रुम रहेको छ। र यो ग्राउन्ड फ्लोरमा चाहिँ 2 बेडरुम, एउटा बाथरुम अनि एउटा स्टोर रुम रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। मैले तपाईँलाई चाहिँ देखाइरहेको छु। र अब त्यस्तै गरी हामी यो फर्स्ट फ्लोरतर्फ जाँदैछौँ, जुन यो भर्याङको दृश्य रहेको छ, जुन भर्याङ पनि तपाईँले देख्न सक्नुहुनेछ। मार्बलको चाहिँ मजाको प्रयोग गरिएको छ भनेदेखि तपाईँले चाहिँ भर्याङमा चाहिँ जुन चाहिँ साइडमा पनि तपाईँले देख्न सक्नुहुनेछ। र यो फर्स्ट फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम रहेको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ। एउटा ठुलो मास्टर बेडरुम रहेको छ। र एउटा चाहिँ फ्यामिली हल रुम रहेको छ, जुन चाहिँ तपाईँले यो फ्यामिली हल रुम तपाईँले देख्न सक्नुहुनेछ भनेदेखि एउटा कमन बेडरुम रहेको छ भनेदेखि एउटा कमन टोयलेट रहेको छ। र सबै रुमहरूको साइड साइडमा चाहिँ बादली रहेको छ, जुन तपाईँले बादलीको दृश्य पनि देख्न सक्नुहुनेछ। र यस्तै गरी त्योभन्दा माथिल्लो फ्लोर अर्थात् यो सेकेन्ड फ्लोरतर्फ मैले तपाईँलाई लिएर जाँदैछु। यो सेकेन्ड फ्लोरमा चाहिँ हामी जहाँ जाँदा चाहिँ जुन तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, एउटा बिग किचन डाइनिङ कम्बाइन्ड रुम तपाईँले देख्न सक्नुहुनेछ, जुन यति ठुलो रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। यो पुरै यो घर चाहिँ फुल फर्निस्ड घर रहेको छ साथीहरू। र यसमा चाहिँ एउटा बेडरुम रहेको छ भनेदेखि एउटा टोयलेट रहेको छ, एउटा प्ले रुम रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। र एउटा लन्ड्री रुम रहेको छ, तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र प्रत्येक रुमको साइड साइडमा चाहिँ बारदली रहेको छ, यो फुल्ली फर्निस्ड घर रहेको छ। यो घर तपाईँले लिइसके पछाडि यो घरमा तपाईँले चाहिँ अब केही पनि ल्याउनु पर्दैन, सामान्य खर्चले मात्र तपाईँले चाहिँ सहज रूपमा यो घरमा आएर बस्न सक्नुहुनेछ। र त्यस्तै गरी अब म तपाईँलाई छतको दृश्यतर्फ लिएर जाँदैछु, जुन यो बाहिरपट्टिको दृश्य। र हेर्नुहोस् त, यो छतको भागबाट देखिने आकर्षक र रमाइलो ठाउँहरू, र यहाँबाट चाहिँ यति राम्रो दृश्य पनि तपाईँले देख्न सक्नुहुनेछ। र यो घरमा चाहिँ मार्बल, टाइल, ग्रेनाइटको चाहिँ प्रयोग गरिएको छ भनेदेखि यो घरमा चाहिँ UPVC को पार्केटिङको प्रयोग गरिएको छ साथीहरू। घरमा CC क्यामेराको पोइन्टहरू राखिएको छ। एकै पटकमा चाहिँ 2 गाडी र चाहिँ 10-15 चाहिँ बाइक सहज रूपमा चाहिँ राख्न सकिने एकदम राम्रो घर रहेको छ। चारैपट्टि चाहिँ जग्गा छोडेर बनाइएको आकर्षक घर रहेको छ। आफै बस्नको लागि बनाइएको यो घर रहेको छ। र आफ्नो विविध समस्याको कारणले गर्दा यो घर बिक्री गर्न लागि हो। यो घरमा 24 पानीको सुविधा रहेको छ साथीहरू। एकदम पानी चाहिँ यहाँ यथेष्ट रहेको छ भनेदेखि 16x16 पिलर सिस्टम रहेको छ, जसमा 20-25 को डन्डीको प्रयोग गरेर चाहिँ बनाइएको आकर्षक घर रहेको छ। निकै राम्रो र निकै प्राइम लोकेसनमा रहेको छ साथीहरू। यो चाहिँ घरको चोकबाट चाहिँ नजिकैको दुरीमा चाहिँ रहेको छ साथीहरू। र यदि तपाईँलाई चाहिँ यो घरको भिडियो हेरिसकेपछि मनपर्छ भनेदेखि तपाईँले लिन सक्नुहुनेछ। यो घरको घरधनीको नम्बर रहेको छ 9841750529 रहेको छ।
उहाँलाई इमो भाइबर व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ। र यो घरको मूल्य रहेको छ 4 करोड 15 लाख रहेको छ साथीहरू, यो घरको मूल्य 4 करोड 15 लाख रहेको छ। यो युरोपियन स्टाइलले बनाइएको आकर्षक घर रहेको छ। यदि तपाईँलाई मनपर्छ, तपाईँहरूको बजेटले भ्याउँछ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर आज नै यो घर किन्न सक्नुहुनेछ।